Harika şampiyon, balen bana polis bana görmüş senin de yer. Patrikar pasıyla ara, vali 5 yıl önce puranı katar morsal çadırı ne var da, orada çiğju, vali o tiyak görmüş var da, bunu mayıle her inmen zeyne ki, mayıle tela pratibat gari, açı plaj işte ki bana bana unik para bayalı, bana bana unik para mıdır, mama thi, hakpat var. Kurtpit var. Milyon varsa tamamen parti kozeni, eskozeni, yemez bayır bigrinsa buna tamamen dava mı aram pası ortuğa. Yemale ko kare kurtar var. Jogunu mu nindi kare kuravni aynı mı? Kötü çocuk sana tamamen fullle aynı onca var. Ni bani var ko bekti le aram feri atmadı ko te. Aynen tiyo kurota ama ama yelay koşarı bunu. Ya jun gatna gatı yo duhat mına gatna var. Ra yo gatna gatnu ko pasarı kurak kete bani. Burunda bir iş kurko şartar ko bir şey mi? Birinle Facebook'a lekin dekhi samacharharu bahira aathyo. Ra dui jana yuva sathi haru tesma chai tyo lekhauni kura ma mero samrata chha bhanni question uthaera yaha aunu bhako thiyo. Ma euta oda adhyaksha ra jimmewar manchhe ho. Ra oda ko kunai pani samajik sanstha ko vad vivad samasya parda ma tesko kehi hadsamma jawabdehi ra samasya haru samadhan garna parne tahako manchhe hunda ma bata testo kunai गर्ने कुरा हैन तपाईहरु सबैलाई थाहा छ म 10 वर्ष पत्रकारिताबाट पनि आएको र पढेकोलाई घमण्डमा भन्दिन म डिग्री गरेर 10 वर्ष कलेज पनि पढाएको र पार्टीको सचिव तहको मान्छेले त्यस्तो घिर्ने कार्य मबाट हुने भएको छैन र त्यो जुन कुरा आयो त्यो आइसकेपछि मैले त्यसलाई प्रतिवाद गरि आक्षेप लाइसि त के भना भन्नु हुने कुरा भइहाल्यो भना भन्नु हुने क्रममा चाहिँ म माथि हातपात भयो कुटपिट भयो कुन तहको भयो कुन तहको भएन त्यो एउटा पाटो हो र एउटा चेम्बर र कार्यालय भित्र चाहिँ ममाथि कुटपिट भएको कुरा सत्य कुरा हो र यो जुन कुटपिट भयो मैले सुरक्षाको लागि र कारबाहीको लागि चाहिँ वडा कार्यालयको आधिकारिक लेटर पेडमा जिल्ला प्रहरी कार्यालयमा मैले प्रस्तुत गरेँ तत्काल अवस्थामा र मैले जुन त्यहाँ पेश गरेको छु त्यसलाई स्थगित कुरा गर्ने कुरा गरेँ र अर्को एउटा कुरा भुटानदेवी स्कुलकोसँग जोडिएको कारणले गर्दा र स्कुलसँग जोडेर वडा अध्यक्ष विषय उड्दै उड्दै जाँदा वडा अध्यक्ष माथि नै हातपात भएको कुराले गर्दा मैले भुटानदेवी स्कुलमा वडाको बैठक बसेर निर्णय गरेर पत्रचार के गरेको छु भने त्यही दिन कि अर्को निर्णय नभएसम्म अहिले जुन यो क्रियाकलाप भुटानदेवीको टेन्डर र सटर यी दुनिया कुरा उठिया छन् यसलाई स्थगित गर्ने र अर्को चाहिँ निर्णय भएपछि मात्रै त्यसलाई अरू थप काम अगाडि बढाउनु भन्न मैले पत्रचार गरेको छु र म अब लास्ट कुरा के हो भने अब यहाँहरूलाई मैले त लिखित पेश गरेको अवस्था छैन रेकर्ड पनि गर्नुभएको छ यो कुरालाई जस्ता तस्तै तपाईँहरूले चाहिँ लगिदिनु पर्यो र मेरो यो जुन प्रस्तुति छ यो प्रस्तुतिलाई म कमजोर भएर म आत्तिएर यो पाटोमा नहिँडेको होइन त्यो पनि कसैले मेरो सहनशीलता हिजो मैले स्ट्याटस पनि लेखेको थिएँ नि त म एउटा राजनीति गर्ने मान्छे हो धैर्य पनि हुनुपर्छ सहनशील पनि हुनुपर्छ सहनशीललाई त्यो धैर्यतालाई मानव क्षमादानलाई के भन्ने हो त्यसलाई कमजोरी कसैले ठान्नु पनि भएन र अब जुन वडाको समग्र विकास निर्माण आम जनताको कुरा छ यो सबै कुरामा दृढ भएर जे जनताले अहिमत जाहेर गरेर मलाई वडा चाहिँ निर्वाचित भन्नुभएको छ त्यसमा मेरो कुनै कमी पनि रहने छैन र पार्टीप्रति पनि मेरो केही रहने छैन तर मेरो आग्रह के छ भने ममाथि हातपात गरेको व्यक्ति पार्टी सदस्य भनेर आएको सन्दर्भमा अब मैले नै यो कुरा गरेपछि उहाँलाई मेरै कारणले पार्टीले कारवाही गर्न आवश्यक पनि छैन किनभने व्यक्ति ठुलो कुरा होइन प्रविधि ठुलो कुरा हो प्रविधि सच्याउने अभियान थालौँ शुद्धिकरण अभियान थालौँ त्यसमा मेरो समर्थन छ व्यक्तिको अरू कारवाहीको केही अर्थ पनि छैन फेरि त्यो घटना यहाँसम्म आउनको निम्ति अरू पछिल्लो धेरै फ्याक्टरहरूले काम गरेको पनि हुनसक्छ केही छ भने भन्नुहोस् मैले फिर्ता लिएको छैन अब जस्तो मैले स्थगित गर्नलाई किन होइन अब त्यसलाई कसरी बुझ्ने तपाईँको भाषामा कसरी लेख्ने तपाईँको कुरा भयो अहिले यसलाई स्थगित भनेर बुझ्नु न होइन फिर्ता भनेर पनि नबुझ्नु फिर्ता लिनु त म जान्थेँ पत्र बोकेर आउँथेँ संलग्न हुने व्यक्ति पनि एमालेकै हुनुभयो होइन
मिल्नु पर्छ तपाईहरु पार्टीको चाहिँ यसको चाहिँ इमेज बाहिर बिग्रिन्छ भने तपाईलाई दबामा आएर पछि हट्नु भयो म पार्टी सम्पर्कमा पनि थिइन मैले घटना गलत छ अहिले मैले के बोल्दिन भने किनभने त्यतिखेर म पनि त आक्रोशित थिएँ नि त मैले केही कुरा त आक्रोश बेला केही कुरा थप भन्न सक्दिन म जिम्मेवार मान्छे हो नि त हैन र अर्को कुरा मैले यो स्वतः स्फूर्त भन्या कुरा हो म पार्टीको त एउटा हो त्यो घटना घटना नै पार्टीको हो तर म निर्वाचित वडा त छु मैले वडा कार्यालयमा पत्रकार सम्मेलन गरेको छु नि त अहिले पार्टी विषय त गरिरहेको छैन नि जहाँ घटना घट्यो त्यही ठाउँबाट त्यही कुराको जवाफ दिइरहेको छु नि त होइन त्यस कारणले गर्दा पार्टीसँगको दबाब किन म आफै पार्टी सचिव हो मलाई कसले दबाब दिने यो कुरा म एकछिन म राख्दै थिएँ म यहाँहरूलाई के राख्दै थिएँ भने म आफै पार्टी सचिव हो म आफै संगठन विभागको प्रमुख हो र मेरो स्वभावले पनि म कसैको दबाबमा चारको वडा चाहिँ नचलेको कुरा पाँच वर्षको आममा त तपाईँहरूले थिएन अब साथीभाइले विभिन्न सुझाव दिए होला होइन फेरि किनभने यो घटना जोडिसकेपछि सुझाव दिनेलाई अन्यथा मान्ने कुरा पनि त भएन होइन तर यसलाई मैले के यति कुरा के भन्नु भने मैले यत्रो मासको समूह मलाई दबाबले काम गर्दैन यो कुरा क्लियर हुनु हो अरूलाई काम गर्ला किनभने म त्यो तहको कार्यकर्ता पनि होइन र त्यो मात्रै होइन मेरो आफ्नै संगठन विभागले बैठक राखेर कार्यवाहीको लागि सिफारिस गर्न सक्ने त मैसँग अधिकार छ नि बैठक राखेर छलफल बहस गरेर होइन त्यस कारणले गर्दा मैले यो अब त्यतिखेर किन जारी दियो अहिले चाहिँ स्थगित गर्ने भन्ने प्रश्न उत्पन्न भयो खण्डमा त्यतिखेर तत्काल घटना त घट्यो नि म मात्रै त छैन नि त वडा कार्यालय कर्मचारी छ अरू सबै छ जनसमुदाय छ हो अब त्यसपछि दुई दिन चाहिँ कुल भएर सोचेर यो गर्दा उपयुक्त हुन्छ तपाईँहरूलाई थाहा छ कसैले ढुङ्गाले हान्यो भने फुल्ले हान्दा पनि हुन्छ नि त होइन अब कसैले चाहिँ मूर्खलाई चाहिँ कसैले कुट्यो भनेर आफू कुट्न जाने कुरा पनि त ठिक होइन नि त होइन र यो कुरा एमालेको कार्यकर्ता भएर जोगाउनको निम्ति गरेको कुरा पनि होइन मैले तपाईँलाई अर्को एउटा कुरा पनि भनेको छु वडा चाहिँ या जनप्रतिनिधि जुन गम्भीर हातपात भएको छ यो प्रति खेच्छ पनि मैले भनेको छु भनेको छु नि होइन राम्रो भयो त मैले भनेको छैन नि गलत छ पनि भनेको छु र कोहीलाई यस्तो नगर्नुहोस् पनि भनेको छु यस्तो कुरा नगर्नुहोस् पनि भनेको छु अब एसपी साहबले यहाँले मौखिक रूपमा चाहिँ स्थगित भन्नुभएको छ होइन प्रहरी समाजतिर कारवाही प्रक्रिया अगाडि बढायो भने तपाईँ के हुन्छ कुनै हामीले हिसाबले अब छोडिदिनुहोस् भन्नुहुन्छ कि होइन वडा कार्यालयमा यसरी ठिक छ म छोडिदिनुहोस् भनेर प्रहरी कार्यालय जान्न पत्र जुन वडा कार्यालयबाट गएको छ संस्थागत भावना कारणले गर्दा मैले चाहिँ फिर्ता दिनुहोस् भन्न बोकेर आउँदिनँ किन यो केस व्यक्तिगत केस होइन हो पिटेको कुरा कन्भिन्स भएको होइन हातपात जुन भयो त्यो त को कन्भिन्स हुन्छ र अब तपाईँहरूले के बुझिदिनु पऱ्यो भने वडा चाहिँ हो र साइन ठाउँमा यसरी कुटाइ खाँदा पनि सहेर सकारात्मक चाहिँ पाटोबाट लिएर जाँदा यो समाज सबै भन्छ मान्छे सुधेर हिँड्छन् भन्ने कुरामा सहनशीलता देखायो भने बुझिए राम्रो भयो त्यो भयो भने अर्को विद्यालयको भवनलाई चाहिँ विद्यालय भवन अर्को निर्णय नभएसम्म यो किन गरेको भन्दा जुन भनामन भयो नि त यहाँ त्यहाँको समाचारहरू बाहिर आयो त्यो चाहिँ त्यो तेरो कारणले आयो भन्ने जस्ता कुराहरू उठ्यो नि त होइन अब त्यो केस जोडेर वडा कार्यालयमा आएर त्यही केस जोडिएर म माथि हातपात भइसकेपछि त अब मैले पनि त स्थगित गरेपछि त भुटुन्देवीको प्रशासन व्यवस्थापन समिति वडा कार्यालय बिचमा छल्लो हुन्छ कुरा हुन्छ होइन अब त्यसलाई कसरी अगाडि लिएर जाने भन्ने विषय पनि बन्ला त्यसको निम्ति मैले औपचारिक पत्र पठाएको कारण थियो उहाँलाई कारवाही गर्न नदिएर कारवाही नभएर भोलि फेरि यस्तै घटना दोहोरिँदाखेरि त सुरक्षा नै गम्भीरता होइन तपाईँले उठाउनु भएको प्रश्न कतिपय कुरा सान्दर्भिक पनि होला तर यो अस्तिदेखि म आज बोलिरहेको छु नि त 24 घन्टा मात्रै होइन अस्ति यतिखेरतिरै घटना घट्यो 11:30-12 बजे घट्यो होइन 48 घन्टा भयो नि त अब म कहिलेकाहीँ के हुन्छ भने आवेशमा उत्तेजनामा गरेका कुराहरू चाहिँ सही पनि नहुनसक्छ नि त यो त किनभने मानवीय स्वभाव पनि हो नि होइन अब एकछिन म राख्दैछु एकछिन मैले राख्दैछु र मैले अब यो सोच विचारिकन सोच विचारेरै फेरि यो घटना दोहोरिनुपर्छ नि मैले भनेको छैन नि त मैले स्थगित गर्नु पछाडि कुरा के हो भने नदोहोरियोस्
एउटा त रेकर्ड त बसिरह्यो नि त फिर्ता लिएर आइस त फेरि पुरै कुल्याप्स हो भोलि पर्सि पनि मान्छे सही सलामत हिँड्नु पर्यो कुनै घटना घट्नु भएन होइन एउटा चेतावनी पनि भयो त्यो कुरा हो अर्को के भन्दै हुनुहुन्थ्यो तपाईँसँग सम्पर्क भएको छैन मसँग अहिलेसम्म सम्पर्क पनि भएको छैन कुरा पनि भएको छैन दोहोरो पनि कुरा भएको छैन अर्को कुरा मेरो चाहिँ अहिले तपाईँले आशय कुरा के भन्नु भने पार्टीमा कुनै त्यस्तो प्रविधि कुनै पनि पार्टीमा हाम्रो पार्टीमा मात्रै भएन छ भने त्यसलाई शुद्धिकरण गर्ने अभियानमा लाग्ने हो होइन पहिला कुरा त्यो कुरा राखेँ अनि दोस्रो कुरा मैले के राखेँ भने मेरो व्यक्तिगत परिषद कोहीसँग पनि छैन र सकारात्मक बाटोबाटै सुधारेर जाउँ भन्नेमा मेरो पहल हो यो सुधार त हामी सबैलाई चाहन्छौँ नि उहाँको मात्रै के कुरा भयो र अब यो बाँकी चाहिँ अरू सम्बन्धित पक्षको भयो मैले एज अ वडा अध्यक्षले यहाँ चाहिँ यदि सबैलाई सुधारले कति हिँड्न सक्छ सक्दैन सम्भव कुरा भएन कि त अब तपाईँहरू बिच एक किसिमको समझदारी भइसकेको छ तपाईँले यहाँ प्रस्तुत गर्न चाहनु भएको छैन होइन एक किसिमको अन्डरस्ट्यान्डिङ भइसक्यो भएर अब हामी चाहिँ माथिमा आउँछौँ भन्ने खालको कि तपाईँ यस्तो तपाईँको प्रश्नलाई मैले विश्वास ठिक छ सुन्नु न त्यो होइन तपाईँलाई मैले के भन्छु भने तपाईँको प्रश्नलाई मैले विश्वास गरेर उत्तर दिने हो नि त मेरो मैले बोलेको कुरा यसरी सार्ने बोल्दा तपाईँले पनि विश्वासपूर्वक लिने हो नि त होइन सुरक्षाको जिम्मेवारी प्रहरीको मात्र नहोइन होला नि सिडिओ कार्यालयको मात्र होइन वडा कार्यालयको पनि त जिम्मेवारी आम जनताको सबै सुरक्षाको जिम्मेवारी त वडा कार्यालयको पनि हुन्छ तपाईँले आफूमाथि भएको घटनालाई दिएको उसरी रोक्नु त त्यो पनि त गलत होला नि त फेरि तपाईँले कुरा बुझ्नु भएन मैले फिर्ता लिएको छैन मैले रोकेको छैन हो सुन्नु न अहिले अनि अर्को कुरा म तपाईँहरू त अहिले सबै पत्रकार भन्छु त कम्ती नै एसएलसी पास गरेँ 12 कक्षा पास गरेँ भन्छ नि त अब मैले पनि यो सबै भएपछि विद्वानहरूको भनाइहरू पढेँ होला दुई दिन घरमा रेस्ट गरेर बस्दा पढेँ नि त होइन अब मैले पनि त आफूलाई कुल त गराउनु पर्ने थियो नि त यत्रो घटना घटिया छ त्यो हातपात म माथि भएको छ पहिले त पछि त म हो नि त यसको पीडित मान्छे म हो नि त अब मैले पनि कसरी आफूलाई कुल डाउन गर्ने यसलाई कसरी यो घटनाको व्यवस्थापन गर्ने कसरी म्यानेज गर्ने हो अब म जतिको मान्छेलाई कसैको दबाब कसैको निर्देशन कसैले यसो गर कसैले उसो गर भनेर चल्नु मन परेन नि त होइन मसँग पनि त विवेक छ नि त होइन तर मैले यहाँहरूलाई के भने मैले यो जुन 24 घन्टा फेरि यसो भावनात्मक कुरा पनि मैले गरिरहेको छैन यसलाई त्यसरी पनि नबुझ्नु फेरि हाम्रो कहिलेकाहीँ के छ भने अब मिडिया के दलगत छ दल होइन पार्टीभित्र नि नेता पिच्छे छ अनि व्यक्तिगत छ होइन तोड मडोड गरेर नलेख्नु होला है म सबै र तपाईँहरूले लेखेको कुरा पनि मैले त तपाईँहरूलाई म त एउटा पीडित पनि हो मैले जस्ता तस्तै जाओस् भनेको छु न्युजमा भ्युज हुँदैन भन्ने कुरो चाहिँ तपाईँहरूलाई पनि थाहा छ भ्युज चाहिँ नजाओस् फेरि कसरी र जो जसले समाचार हाल्नुहुन्छ मलाई ट्याग गर्ने मेसेन्जरतिर हाल्ने नि मसँग तपाईँहरूले लेखेको रेकर्ड त हुन्छ नि मैले अरू पनि रेकर्ड राखेको छु भोलि मैले कहीँ पेस गर्नु लाग्ला फेरि अर्को मलाई चुनौती के छ भने मैले सभ्य र सहनशील ढङ्गले यति कुरा राखिरहँदा फेरि यो कुरालाई तोडमोड गरेर कसैले छाप्दा होइन फेरि अनावश्यक रूपमा चाहिँ अन्य चाहिँ थप चाहिँ कुराहरू पनि आउन सक्छ नि त्यस्तो नहोस् मेरो आग्रह हो अर्को अब यस्तो रहेछ त्यो के शान्त लामा भनिने टेन्डर पार्नु भएको रहेछ त्यो होइन अब कसले पार पनि खास राम्रो छ मलाई थाहा पनि होइन अर्को सानो लामा र बिके राणा मगर दुईजना हामी पार्टनर हो भन्नु आउनु हो अब उहाँहरूले गोप्य कुरा गर्नुपर्छ भन्नु हो अनि गोप्य कुरा गर्ने भने चाहिँ केही होला अब ती मान्छे पहिला पनि पार्टीकै साथी हुँदा भेटघाट भइरहेकै मान्छे पऱ्यो नि त भने चाहिँ राखेर कुरा गरेँ अब कुरा गर्दा त्यो कुरा आयो त्यहाँ भनामन भयो हाम्रो पूर्व वडा सदस्य राजेन्द्र बस्ताकोटी पनि यहाँ आउनुभएको थियो ल तपाईँले पनि सुन्नुपर्ने कुरा छ भने पहिला उहाँ चाहिँ पत्नी जानुभएको थियो नि त त्यो के अरे उसमा भुट्ने विषयमा उहाँलाई पनि उहाँलाई राखेँ राख्दा अब त्यही उसमा भन्नु हातपात भयो खास कुरा त्यो हो र तपाईँहरूले यसलाई के नबुझ्नु भन्दा दबाब मिलोमत्व के अरे कुनै सहमति मैले एक पछि के गरिदिएँ यसलाई अहिले के कसरी बुझ्ने थाहा छैन हो र अर्को कुरा म के चाहन्न भने अब मलाई मिलापत्र गर्न बोलाएर अब यत्रो भइसक्यो मैले कसो मिलापत्र गर्ने के बेकार होइन
भन्दै यो कुरा अमिला पत्र गरेर ल्याउँदै लाएर यो मलाई आवश्यक छैन नि नमिलेर थप चाहिँ कानुनी मुद्दा मामिला गर्न सधैँ यसलाई बढाउन भन्ने होइन मात्र तपाईँले पत्रकार सम्मेलन गरिसकेपछि चाहिँ यो खास के रहेछ किन तपाईँ कन्भिन्स हुनुभयो भन्ने मात्रै बुझ्न खोज्छु होइन कन्भिन्स कुरा मैले के भने अब दुईजना मान्छे आए कतिचोटिसम्म तपाईँले फुल्ली हान्नुहुन्छ भन्ने पनि हो अर्को व्यक्तिले आएर फेरि हात तत्काल होइन त्यो कुरो त अब यसलाई कसरी बुझ्ने अब म चाहिँ हेर्नु है म एउटा स्वाब भन्छु अहिले कुरा उठ्यो के अरे नगरपालिकाको मोटरसाइकल नचढ्ने भन्छ नि होइन एउटा स्क्यान्डलको कुरा हो नचढ्ने जनप्रति यो गरेँ भन्छ मैले 5 वर्ष अगाडि जुन मोटरसाइकल छोडेको थिएँ नि अहिले त्यही मोटरसाइकल चढेको छु क्या गएकोचोटि मैले चढेँ अहिले चढेको छैन तर चाहिँ म यहाँ पत्रकार पछि लाएर उहाँले 5 वर्षकै पुरानो खटोर मोटरसाइकल चढाएर हिँड्नु भएको छ ओडा थिएज्यू उहाँले यो त्याग गर्नुभएको छ भने म यो लेखाएर हिँड्ने मान्छे होइन क्या बुझ्नु भएन 4 नम्बर एउटा त काम कुरा हो म कामको मान्छे हो होइन यो हुब्रातिर आउने झारसार उखाल्ने प्रचार गर्ने स्वभावको होइन नि त म त काममा विश्वास गर्ने हो नि त हर्को स्याम्प्याङ बालेन बन्न पोलिटिक्सवाला गर्नु छैन नि त यार म त एउटा सामाजिक रूपान्तरण हिजो चाहिँ राष्ट्रियता तपाईँहरू त अझ कतिजना चाहिँ थाहा थिएन म त एउटा आन्दोलनमा सङ्गठनमा बच्चादेखि नै होइन परिवर्तनकै निम्ति टन्न पैसा कमाएर म राजनीतिमा आए मान्छे पनि होइन म त यो समाजमा चाहिँ सामाजिक रूपान्तरण होस् भन्न प्रतिबद्ध लाएर हिँडेको मान्छे अब मैले कसैलाई त्यहाँ थुनाएर कारवाही गरेर मेरो कुनै फुली बढ्नेवाला छ त एउटा भन्नु न व्यवहारिक कुरा पनि तपाईँ हामी सोचौँ नि त एउटा फुली कसै बढ्नेवाला छैन उसले मलाई माफी मागेर म ठुलो या ऊ चाहिँ ठुलो हुनेवाला पनि छैन अब मैले जे हुनु भइसक्यो यो घटनाको अरू पछि धेरै किन लाग्ने अब फेरि यस्तो छुट छँदै पनि हुँदैन यो पनि तपाईँ भ्रममा नपर्नुहोस् मैले अहिले के भनेको छु भने मेरो धैर्यतालाई होइन मेरो चाहिँ सहनशीलतालाई चाहिँ कमजोरी नठानियोस् भन्ने पनि कुरा गरेको छु नि त है ल सबलाई धन्यवाद